आज फाल्गुन 27 गते देशभर महाशिवरात्रि पर्व मनाइँदै देशभरका शिव मन्दिरमा श्रद्धालुको भिड। गोर्खामा खोप अभियान नसकिँदै खोपको डोज सकियो। बैठक सुरु नहुँदै संसद भवनबाट बाहिरिए प्रधानमन्त्री ओली। पछिल्लो 24 घण्टामा नेपालमा 104 जना कोरोना संक्रमित थपिए, 63 जना संक्रमणबाट मुक्त। कुल नमुना परीक्षण 22 लाख कट्यो। जनक शिक्षालाई मन्त्रीको निर्देशन, आदेश दिने बित्तिकै खर्र मतपत्र छाप्न तयार हुनुस्। नेपाल प्रहरीको पेन्सन अवधि घटाउने बारे नेपाल सरकारले गर्यो यस्तो निर्णय। काठमाडौँ मलमा खुल्यो 3D संग्रहालय, आर्ट इन प्याराडाइज। स्थानीय बजारमा आज सुनको मूल्य 600 ले बढ्यो। प्रेमी रणबीर कपूर कोरोना संक्रमित भएपछि आलिया भट्ट क्वारेन्टाइनमा। चौधरी फाउन्डेसनको सिजी उन्नति भिलेज स्थापना। नेपाल उद्योग परिसंघले सुरु गर्यो मेक इन नेपाल स्वदेशी अभियान। सरकारले 3 वर्षमा हवाई पूर्वाधारमा फड्को मार्दै निर्माण गरे 2 ठूला अन्तर्राष्ट्रिय विमानस्थल। लोकसेवाले मागे ठूलो संख्यामा कर्मचारी, दरखास्त दिने अन्तिम मिति चैत्र 17 गतेसम्म। अन्तर्राष्ट्रिय सम्मानबाट पुरस्कृत खातुन भन्छिन् सुन्दरता जरुरी छैन, जरुरत छ त केवल सपना र सपना पूरा गर्ने चाहना। नमस्कार, म गंगा विश्वकर्मा। तपाईँ अहिले हेर्दै हुनुहुन्छ सोशल न्यूज नेपाल। आज पनि देशभरका ताजा समाचार लिएर उपस्थित भइसकेका छौं। कृपया हाम्रो भिडियोलाई अन्तिमसम्म हेरेर प्रतिक्रिया दिनुहोला। अब लागौं समाचारतर्फ। आज फाल्गुन 27 गते देशभर महाशिवरात्रि पर्व मनाइँदै देशभरका शिव मन्दिरमा श्रद्धालुको भिड। फाल्गुन कृष्ण चतुर्दशीका दिन मनाइने महाशिवरात्रि पर्व आराध्य देव भगवान शिवको पूजा आराधना गरी आज देशैभर मनाइँदैछ। वैदिक सनातन हिन्दू धर्मावलम्बीहरू आज बिहानैदेखि नदी, कुण्ड र तलाउमा स्नान गरी शिवालयमा गई श्रद्धा भक्तिपूर्वक पूजा आराधना गर्दैछन्। व्रतमध्ये सर्वोत्तम कहलिएको महाशिवरात्रिका दिन आज भक्तजनले शुद्ध भई शिव मन्दिरमा पूजा अर्चना गरी व्रत बस्ने र भगवान शिवको प्रिय वस्तु दूध, धतुरो र बेलपत्र चढाउने गर्दछन्। यस पर्वका दिन उपवास गरी रातभर जागराम बसे सर्वसिद्धि लाभ भई यमलोक जानु नपर्ने धार्मिक विश्वास छ। भगवान श्री महादेवको दर्शन गर्न आज देशभरका शिव मन्दिरमा श्रद्धालुको भिड लाग्ने गर्दछ। गोर्खामा खोप अभियान नसकिँदै खोपको डोज सकियो। 65 वर्ष माथिका ज्येष्ठ नागरिकलाई लक्षित गरी गोर्खामा सञ्चालन भएको कोभिड-19 विरुद्धको दोस्रो चरणको खोप अभियानमा खोप अभाव भएको छ। खोप अभावका कारण कतिपय ज्येष्ठ नागरिकहरू खोप लगाउनबाट नै वञ्चित भएका छन्। गोर्खा अस्पतालमा मात्र होइन, अभियान सञ्चालन भएको जिल्लाका अधिकांश स्थानीय तहमा खोप अभाव देखिएको छ। 65 वर्ष माथिका नागरिकलाई लक्षित गरी यही फाल्गुन 23 गतेबाट दोस्रो चरणको खोप अभियान सञ्चालन भएको। बैठक सुरु नहुँदै संसद भवनबाट बाहिरिए प्रधानमन्त्री ओली। प्रधानमन्त्री एवं नेकपा एमाले संसदीय दलका नेता केपी शर्मा ओली प्रतिनिधि सभाको बैठक सुरु नहुँदै संसद भवनबाट बाहिरिनु भएको छ। बुधबार दिउँसो 1 बजेका लागि बोलाइएको बैठक सुरु नहुँदै ओली बानेश्वर स्थित संसद भवनबाट बाहिरिनु भएको हो। प्रतिनिधि सभाको बुधबारको बैठकमा विभिन्न दलका नेताहरूले अधिवेशन शुभारम्भ मन्तव्य पेश गर्ने र 14 जना पूर्व सांसदको निधनमा शोक प्रस्ताव पेश गर्ने कार्यक्रम रहेको थियो। संसद भवनमा रहेको प्रधानमन्त्रीको कार्यकक्षमा पुनः स्थापित प्रतिनिधि सभाको आइतबार बसेको पहिलो बैठकमा पनि ओली सहभागी हुनुभएको थिएन। पछिल्लो 24 घण्टामा नेपालमा 104 जना कोरोना संक्रमित थपिए, 63 जना संक्रमणबाट मुक्त। कुल नमुना परीक्षण 22 लाख कट्यो। पछिल्लो 24 घण्टामा नेपालमा 104 जनामा कोरोना भाइरस कोभिड-19 संक्रमण पुष्टि भएको छ। देशभरका प्रयोगशालामा 3488 जनाको नमुना परीक्षण गर्दा 46 जना महिला र 58 जना पुरुष गरी कुल 104 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको हो। यो सँगै नेपालमा कोरोना भाइरसबाट संक्रमितको संख्या 2,74,973 जना पुगेको छ। उनीहरू मध्ये 2,10,050 जना संक्रमणबाट मुक्त भएका छन्। त्यसैगरी पछिल्लो 24 घण्टामा नेपालमा कोरोना भाइरसबाट कुनै पनि संक्रमितको मृत्यु भएको छैन। यो सँगै नेपालमा कोरोना भाइरसबाट मृत्यु हुने नेपालीको कुल संख्या भने 3012 रहेको स्वास्थ्य जनसङ्ख्या मन्त्रालयले जनाएको छ। हालसम्म क्वारेन्टिनमा बस्नेको संख्या भने जम्मा 55 जना रहेको छ। जनक शिक्षालाई मन्त्रीको निर्देशन, आदेश दिने बित्तिकै खर्र मतपत्र छाप्न तयार हुनुस्। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री कृष्ण गोपाल श्रेष्ठले जनक शिक्षा सामग्री केन्द्र निर्वाचनका लागि मतपत्र छाप्न पनि तयार अवस्थामा रहनुपर्ने बताउनु भएको छ। कुनै पनि बेला मतपत्र छाप्ने निर्देशन आउने भन्दै उहाँले त्यसका लागि तयारी रहन निर्देशन दिनुभएको हो। उहाँ भन्नुहुन्छ, सबै हामीले अहिले हेरेका मेसिनहरू मध्ये निर्वाचन आयोगबाट प्राप्त गरेको मतपत्र छाप्नलाई राखिएको मेसिन, त्यसलाई रेडी पोजिसनमा राख्नुहोस्। निर्वाचन आयोगले आदेश दिने बित्तिकै खर्र मतपत्र छापिने गरेर तयारीमा रहनुहोस्। कुनै पनि बेला तपाईहरूलाई यो आदेश आउन सक्नेछ।
नेपाल प्रहरीको पेन्सन अवधि घटाउने बारे नेपाल सरकारले गर्यो यस्तो निर्णय। नेपाली सेनामा 20 वर्षे पेन्सन अवधि संशोधन भएर 16 वर्षमा अवकाशमा जान सकिने प्रावधान कार्यान्वयनमा आइसकेको छ। देशका सुरक्षा अङ्गमध्ये सेनामा 16 वर्षमै जागिर छान्न सकिने व्यवस्था कायम भए पनि नेपाल प्रहरी र सशस्त्र प्रहरीमा त्यसबारे कुनै पनि सुनवाई भएको छैन। यसबारे जवानहरूले नेतृत्वमाथि गुनासो गरिरहेका छन्। यस सम्बन्धमा नेपाल सरकारले उपयुक्त समयमा निर्णय गर्ने नै हुँदा हाललाई प्रहरी नियमावली 2071 बमोजिमकै पेन्सन सम्बन्धी व्यवस्था कायम हुने बेहोरा जानकारीका लागि अनुरोध छ। काठमाडौँ मलमा खुल्यो 3D संग्रहालय आर्ट इन प्याराडाइज। काठमाडौँ मलमा 3D संग्रहालय आर्ट इन प्याराडाइज खुलेको छ। मलको 5औं तलामा रहेको आर्ट इन प्याराडाइज नेपालकै पहिलो 3D संग्रहालय भएको सञ्चालकहरू बताउँछन्। यहाँ कोरिएका चित्र झट्ट हेर्दा सामान्य लाग्न सक्छ, तर यहाँ फोटो भिडियो खिचाएर हेर्नुहोस् 3D चित्रको भिन्नता आफै पत्ता लाग्नेछ। यहाँ 9 3D सेक्सन सँगै एउटा 4D र एउटा 360 डिग्री भ्यू सेक्सन छ। यहाँको 3D सेक्सनमा एक पटकमा 60 जनासम्म र 4D सेक्सनमा 15 जनासम्म अटाउन सक्ने क्षमता रहेको छ। 4D मा हिम श्रृङ्खलाको अनुभव पाउन सकिन्छ। सांस्कृतिक संसारका 7 आचार्य, फेन्टासी वर्ल्ड, अमेजन जोन, हिमाली भेग, जलीय तथा ध्रुवीय क्षेत्र, एक्वारियम, वाकवे र समुद्रको गहिराई अनुभूति 3D मा पाउन सकिनेछ। स्थानीय बजारमा आज सुनको मूल्य 600 ले बढ्यो। स्थानीय बजारमा आज सुनको मूल्य पुनः उकालो लागेको छ। आज छापावाला सुन भने तोलामा रु 86,200 मूल्य निर्धारण भएको छ। त्यस्तै तेजाबी सुन आजका लागि भने 85,750 मूल्य निर्धारण भएको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। यसैगरी चाँदीको मूल्य पनि आज तोलामा 15 रुपैयाँले उकालो लागेको छ। चाँदी आज भने तोलामा रु 1,270 मूल्य निर्धारण भएको छ। प्रेमी रणबीर कपूर कोरोना संक्रमित भएपछि आलिया भट्ट क्वारेन्टाइनमा। बलिउडका फिल्म निर्देशक सञ्जय लीला भन्साली र अभिनेता रणबीर कपूर कोरोना भाइरस संक्रमित भएका छन्। दुवैको रिपोर्ट पोजिटिभ आएको छ। आलिया भट्टले दुवैजनासँग काम गरिरहेकी थिइन्। सञ्जयसँग गङ्गुबाई काठियावाडी र रणबीरसँग ब्रह्मास्त्रमा उनले काम गरेकी थिइन्। उनले कोरोना टेस्ट पनि गराइन्, तर नेगेटिभ रिपोर्ट आएको छ। उनी घरमा नै क्वारेन्टिनमा बसेकी छिन्। चौधरी फाउन्डेसनको सिजी उन्नति भिलेज स्थापना। देशकै प्रतिष्ठित औद्योगिक घरना चौधरी ग्रुप सिजीको सामाजिक संस्था चौधरी फाउन्डेसनले नवलप्रासी बर्दगार सुस्ता पूर्वको गैडाकोट नगरपालिकामा सिजी उन्नति कल्चरल भिलेज स्थापना गरेको छ। देशकै मुख्य बजार चितवनको नानगढबाट करिब 12 किलोमिटर पश्चिममा पूर्व पश्चिम राजमार्ग सँगैमा भिलेज कला संग्रहालय, रङ्गमञ्च, बाटिका, गार्डन अफ आर्ट्स, निसर्ग सयर, क्राफ्ट म्युजियम र क्रिएटिभ स्टुडियो रहेका छन्। कल्चर अन्तर्गत थारू समुदायको गाउँ, घर, डबली, गदला, मोदबार रहेका छन्। पाहुना खण्ड अन्तर्गत कला घर, बोधी गुञ्ज, थारू घर, आतिथ्य खण्ड रहेको धितालको भनाइ छ। एक्सपिरियन्स अन्तर्गत कला र हस्तकला, थारू संस्कृत जनजाति, आतिथ्य प्राङ्गारिक खेती रहेका छन्। करिब 6 बिघा क्षेत्रफलमा फैलिएको भिलेजमा नेपाली कलाको संग्रहालय पनि रहेको छ। नेपाल उद्योग परिसंघले सुरु गर्यो मेक इन नेपाल स्वदेशी अभियान। स्वदेशी उत्पादनलाई बढावा दिँदै आर्थिक समृद्धिको मार्गमा अगाडि बढ्ने लक्ष्यका साथ नेपाल उद्योग परिसंघले मेक इन नेपाल स्वदेशी अभियान सुरु गरेको छ। सो अभियानको यहाँ आयोजित कार्यक्रममा प्रधानमन्त्री केपी शर्मा ओलीले सुरुवात गर्नु भएको हो। प्रधानमन्त्रीले भन्नुभयो, यो अभियान एउटा नयाँ अठोट हो। राष्ट्रलाई आधुनिकीकरण र औद्योगिकरण गर्ने दिशामा महत्त्वपूर्ण रहन्छ भन्ने मैले विश्वास लिएको छु। प्रधानमन्त्रीले यस्ता अभियान साना देखिए पनि अर्थ ठूलो हुने भन्दै भारतमा महात्मा गान्धीले सुरु गर्नुभएको चरखा आन्दोलनको उदाहरण दिनुभयो। सरकारले 3 वर्षमा हवाई पूर्वाधारमा फड्को मार्दै निर्माण गरे 2 ठूला अन्तर्राष्ट्रिय विमानस्थल। संघीय सरकारले मुलुकको पर्यटन क्षेत्रको पूर्वाधार विकास तथा नीतिगत सुधारमा उल्लेखनीय प्रगति हासिल गरेको छ। नेपाल नागरिक उड्डयन प्राधिकरण क्यानका अनुसार छिटै सञ्चालनमा आउन लागेको भैरवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको भौतिक प्रगति 98.8% रहेको छ। यस्तै पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलको हाल 70% भौतिक प्रगति भइरहेको छ। यदि कोभिड महामारी नभइदिएको भए यी विमानस्थल यतिखेर सञ्चालनमा हुन्थे। लोकसेवाले मागे ठूलो संख्यामा कर्मचारी, दरखास्त दिने अन्तिम मिति चैत्र 17 गतेसम्म। लोकसेवा आयोगले राजपत्र अंकित श्रेणी अप्राविधिक पदमा दरखास्त आह्वान गरेको छ। लोकसेवा आयोग केन्द्रीय कार्यालयले बुधबार गोरखापत्रमा एक सूचना जारी गर्दै विभिन्न सेवा समूह र उपसमूहमा पदपूर्ति गर्ने गरी दरखास्त आह्वान गरिएको जनाएको छ। दरखास्त दिने अन्तिम मिति चैत्र 17 गतेसम्म रहनेछ। अन्तर्राष्ट्रिय सम्मानबाट पुरस्कृत खातुन भन्छिन्, सुन्दरता जरुरी छैन, जरुरत छ त केवल सपना र सपना पूरा गर्ने चाहना। अमेरिका सरकारको अन्तर्राष्ट्रिय साहसी महिला पुरस्कारबाट सम्मानित मुस्कान खातुन यसो भन्छिन्, हेर्नुहोस्।
दागले गर्दा म विश्वभरि चिनेको छु र यो दागलाई म चाहिँ आफ्नो शक्ति जस्तो मान्छु कि यो हाम्रो ब्युटी इम्पोर्टेन्ट हुँदैन, हाम्रो जुन ड्रिम छ ड्रिमलाई चाहिँ एकदम नै म ठुलो मान्छु किनकि ड्रिम हाम्रो कहिले नि चाउरी पर्दैन। आजका लागि महत्त्वपूर्ण समाचार यति नै। बिहानै ताजा ताजा समाचार हेर्नका लागि हाम्रो च्यानल सोसियल न्युज नेपाललाई सब्स्क्राइब गरी हामीसँग जोडिनुहोला। फेरि पनि नयाँ रिपोर्टका साथमा उपस्थित हुनेछौँ। अहिलेलाई बिदा दिनुहोला। नमस्कार। यहाँहरूको दिन शुभ रहोस्।